नमस्कार। 2023 को लागि 6वटै विधामा नोबेल पुरस्कार घोषणा भइसकेको छ। लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा नोबेल पुरस्कारबाट प्रश्न सोध्दै आएको छ र यस भिडियोमा हामी यस वर्ष नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूलाई ट्रिक्स मार्फत सम्झिने प्रयास गर्नेछौँ र यस भिडियोको अन्त्यसम्ममा अवश्य पनि तपाईँ सहजैसँग सबै नोबेल पुरस्कार विजेतालाई स्मरण गर्न सक्नुहुनेछ। अहिले हामी सुरु गरौँ नोबेल पुरस्कारको इतिहासबाट। अल्फ्रेड नोबेलले आफ्नो मृत्यु पश्चात आफ्नो अधिकांश सम्पत्ति पुरस्कारको लागि छोडेर गएका थिए। अल्फ्रेड नोबेलको इच्छा अनुसार पुरस्कार ती व्यक्तिलाई दिइनुपर्छ जसले मानव जातिलाई सबैभन्दा ठूलो फाइदा पुर्याएका हुन्छन्। त्यस्तै नोबेलको मृत्युको 5 वर्षपछि सन् 1901 मा पहिलो पटक नोबेल पुरस्कार प्रदान गरिएको हो। त्यस्तै प्रथम र दोस्रो विश्वयुद्धको समयमा नोबेल पुरस्कार वितरण गरिएको थिएन। त्यस्तै नोबेल पुरस्कारको नियमअनुसार मरणोपरान्त नोबेल पुरस्कार प्रदान गर्न सकिँदैन। अल्फ्रेड नोबेलको इच्छा अनुसार नोबेल शान्ति पुरस्कार नर्वेबाट प्रदान गरिन्छ भने अन्य पुरस्कारहरू स्विडेनबाट हस्तान्तरण गरिने व्यवस्था रहेको छ। त्यस्तै एउटा विधाको पुरस्कार बढीमा 3 जना व्यक्तिले मात्रै पाउन सक्ने व्यवस्था रहेको छ। त्यस्तै नोबेल फाउन्डेसनको नियमअनुसार यदि कुनै विधामा त्यस वर्ष पुरस्कृत हुन कोही योग्य भएनन् भने पुरस्कार घोषणा हुँदैन र त्यसको रकम अर्को वर्षका लागि राखिन्छ। यी कुराहरू पनि स्मरण गरिराख्नुहोला। कहिलेकाहीँ यी कुराहरूलाई नै समेटेर प्रश्न सोधिरहेको हुन्छ। त्यस्तै नोबेल पुरस्कार सम्बन्धी केही अन्य जानकारी। सबैभन्दा कान्छी नोबेल पुरस्कार विजेता हुन् मलाला युसुफ, जसले 17 वर्षको उमेरमा नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्। त्यस्तै सबैभन्दा बढी उमेरका नोबेल पुरस्कार विजेता हुन् जोन बी गुडइनफ, जो 97 वर्षीय हुनुहुन्छ। 2 पटक नोबेल पुरस्कार प्राप्त गर्ने 5 वटा व्यक्ति रहेका छन्, जसमा मेरी क्युरी, जोन बार्डिन, लिनस पाउलिङ, फ्रेडरिक र कार्ल बेरी शार्प्लेस, उहाँहरूले 2 पटक नोबेल पुरस्कार जित्नु भएको छ। त्यस्तै 3 पटक नोबेल पुरस्कार जित्ने एउटा मात्रै संस्था रहेको छ जसलाई आइसिआरसी भनिन्छ, जुन हो द इन्टरनेसनल कमिटी अफ रेड क्रस, र यसले 3 पटक सन् 1917 मा, सन् 1944 मा र सन् 1963 मा प्राप्त गरेको छ। नोबेल शान्ति पुरस्कार 2023 प्राप्त गरेकी छिन् इरानको जेलमा रहेकी नर्गिस मोहम्मदीले। अब यसलाई स्मरण गर्नको लागि यो कुरा उनले आफूले शान्ति पुरस्कार पाउने कुरा गेस नै गर्न सकेकी थिएनन्, त्यसैले उनको नाम नर्गिस रह्यो भन्ने तरिकाले हामी याद गर्न सक्छौं। यो खासमा यो शब्दसँग आफ्नो ब्रेनमा कुनै न कुनै किसिमको एउटा लिङ्क क्रिएट गर्ने प्रयास गरिएको हो। त्यसैले गेस नै गर्न नसकिने व्यक्ति नर्गिसले यस पटकको नोबेल शान्ति पुरस्कार जितेकी छिन् र उनले केका लागि जितिन् त नोबेल शान्ति पुरस्कार? महिला विरुद्ध हुने दमनका विरुद्धमा गरिएको सङ्घर्ष तथा मानवाधिकार र स्वतन्त्रताका लागि गरिएको पहलका लागि उनलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो र उनी अहिले इरानी जेलमा रहेकी छिन् र उनलाई 31 वर्षको जेल सजाय तोकिएको छ र उनी अहिले त्यसकै भुक्तानमा रहेकी छिन्। र यसभन्दा अगाडि सन् 2022 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए बेलारुसी मानवाधिकार कर्मी एलियास बिलियास्की र रुसी मानवाधिकार संगठन मेमोरियल तथा युक्रेनी मानवाधिकार संगठन सेन्टर फर सिभिल लिबर्टिजले 2023 को नोबेल साहित्य पुरस्कार प्राप्त गरेका छन् नर्वेका लेखक जन फोसेले। जोन फोसेले किन प्राप्त गरे त नोबेल पुरस्कार? व्यक्त गर्न नसकिने कुरालाई उनले नयाँ ढङ्गले नाटक तथा काव्यका रूपमा प्रस्तुत गरेका हुनाले उनलाई नोबेल साहित्य पुरस्कार प्रदान गरिएको छ। अब हामी उनको नाम स्मरण गर्ने ट्रिक हेरौँ। उनले मान्छेभित्रबाट फसेका कुराहरू जो फसेका कुराहरू छन् तिनीहरूलाई बाहिर निकाल्छन्, त्यही भएर उनलाई यस पटकको नोबेल पुरस्कार पनि दियो र यसबाट जसले मान्छेभित्र फसेका कुरा बाहिर निकाल्छ त्यो नै को हो त? जोन फोसे हो। सो फोसेलाई हामीले फसे भनेर सोच्ने र यसरी हामीले उनले किन प्राप्त गरे र उनको नाम दुईटै स्मरण गर्न सहजै सक्छौं। यसअघि प्राप्त गरेका थिए एनी एर्नोले, फ्रान्सेली साहित्यकार एनी एर्नोले साहित्यतर्फको नोबेल पुरस्कार सन् 2022 यसभन्दा अगाडि प्राप्त गर्नुभएको थियो। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2023 हेरौँ हामी। यस वर्ष भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सूक्ष्म कालखण्ड पत्ता लगाउने प्रकाशसँग सम्बन्धित प्रयोगका लागि 3 वैज्ञानिकहरू
अमेरिकी वैज्ञानिक पियरे अगोस्टिनी, जर्मन वैज्ञानिक एरिक क्लाउजर र स्विडेनकी वैज्ञानिक एनिएल हुलियरले प्राप्त गरेका छन्। यहाँ 3 जना व्यक्ति रहेका छन् र तीनवटै नाम याद गर्नको लागि हामीले एउटा स्टोरी बनाउन सक्छौं। एनी भन्ने एउटा केटी छन्, एनी के छन् त फ्रेङ्क पनि छिन्, एनी के पनि छिन्, प्यारी पनि छिन्। एनी फ्रेङ्क पनि छिन् र एकदमै प्यारी पनि छिन्। त्यसैले हामीले एनी फ्रेङ्क पियरे यो तीनटै हामीले यसै एनी फ्रेङ्क पनि छिन् र प्यारी पनि छिनबाट याद गर्न सक्छौं। नोबेल पुरस्कार समितिका अनुसार यस पटक भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पदार्थमा इलेक्ट्रोनको गतिशीलताको अध्ययनका निम्ति प्रकाशको एकोसेकेन्ड पल्स, यो शब्दलाई याद गर्नुहोला, एकोसेकेन्ड पल्स उत्पन्न गर्न प्रयोगात्मक प्रक्रिया पत्ता लगाएकोमा उहाँहरूलाई नोबेल प्राइज इन फिजिक्स प्रदान गरिएको छ। केका लागि त पदार्थमा इलेक्ट्रोनको गतिशीलताको लागि प्रकाशको एकोसेकेन्ड उत्पन्न गर्न प्रयोगात्मक परीक्षण गरेको लागि उहाँहरूलाई यो पुरस्कार दिएको छ। र यसभन्दा अगाडि सन् 2022 मा फिजिक्स तर्फ एलन एक्सपेक्ट, जोन अफ क्लाउजर र एन्टोन जिलिङ्गरलाई संयुक्त रूपमा क्वान्टम मेकानिक्समा महत्त्वपूर्ण योगदानको लागि पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै सर्वप्रथम भौतिक शास्त्रमा नोबेल पुरस्कार पाउने व्यक्ति हुन् जर्मनका विलियम रोन्टजन र उनले एक्सरेको खोजी गरेका थिए। त्यस्तै सर्वप्रथम भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्ने महिला हुन् म्याडम क्युरी। रसायनशास्त्र अर्थात् केमिस्ट्री तर्फको नोबेल पुरस्कार 2023 हेरौँ हामी। यो वर्ष रसायनशास्त्र तर्फको नोबेल पुरस्कार फ्रान्सेली मूलका मुगली बाबेन्डी, अमेरिकाका लुइस ब्रस र रुसी मूलका एलेक्सी इकिमोभले प्राप्त गरेका छन्। र यसलाई याद गर्नको लागि हामीले सम्झिनु पर्ने हुन्छ, लेक्सी भन्ने एउटा महिलालाई कसैले सोधिरहेको छ, ए लेक्सी ब्रस माग, एबाट हाम्रो एलेक्सी भयो, ब्रस लुइस ब्रस भए, त्यस्तै मागबाट अपभ्रंश भएर मौङ्गी भन्ने स्मरण गर्नुपर्ने हुन्छ। र यसबाट हामीले तीनटै नाम स्मरण गर्न सक्छौं र अप्सनमा यो तीनटै नाम छ भनेपछि हामीले सहजैसँग क्र्याक गर्न सक्छौं। त्यस्तै रसायनशास्त्रतर्फ नोबेल पुरस्कार प्रदान किन गरियो त? किन गरियो भन्दा क्वान्टम डट्सको खोज र संश्लेषणका लागि 3 जना वैज्ञानिकलाई यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। पदार्थको व्यासमा रहेको केही परमाणुका इलेक्ट्रोनको आवागमनमा बाधा उत्पन्न गर्ने अत्यन्त साना कणहरूमा उनीहरूको कामका लागि सम्मानित गरिएको हो। नोबेल चिकित्सा पुरस्कार 2023 मेडिसिन तर्फको पुरस्कार प्राप्त गरेका छन् 2 जना व्यक्तिले, हंगेरी र अमेरिकाको क्याटलिन कारिको र अमेरिकाका ड्र्यू बेसम्यानले चिकित्सा तर्फको नोबेल पुरस्कार प्राप्त गरेका छन्। र यसलाई स्मरण गर्नको लागि हामीले क्याटम्यान भनेर याद गर्न सक्छौं। क्याटबाट क्याटलिन कारिको र म्यानबाट बेसम्यान भनेर हामीले याद गर्न सक्छौं। कोरोना भाइरस विरुद्धको खोपका लागि मार्ग प्रशस्त गर्ने मेसेन्जर राइबोन्युक्लिक एसिड एमआरएनए को न्युक्लियोसाइड बेस संशोधनमा अभूतपूर्व कार्य गरे बापत उहाँहरूलाई नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको छ र उनीहरूद्वारा खोज गरिएको एमआरएनए प्रविधि प्रयोग गरेर नै मोडर्ना फाइजरले भ्याक्सिन तयार गरेका थिए। सन् 2022 मा नोबेल चिकित्सा पुरस्कार प्राप्त गरेका थिए मानव प्रजातिको विकासक्रम सम्बन्धी अनुसन्धानमा संलग्न स्विडेनका वैज्ञानिक स्वान्ते पावोले। त्यस्तै अर्थशास्त्र तर्फको नोबेल पुरस्कार प्राप्त गरेकी छिन् क्लाउडिया गोल्डिनले र उहाँको नाम स्मरण गर्नको लागि हामीले याद गर्न सक्छौं। उहाँ हुनुहुन्छ क्लाउडिया गोल्डिन। उहाँ एक महिला हो र महिलालाई सबैभन्दा बढी मनपर्ने कुरो के हो त? गोल्ड हो। त्यसैले उहाँले पनि यो के गोल्ड रङ भएको अनि गोल्ड भएको गहना लगाउनु भएको छ। ठीक, महिलालाई गोल्ड मन पर्छ, यति नै हामीले स्मरण गर्दा हुन्छ। यस वर्षको अर्थशास्त्रको नोबेल पुरस्कार बारे जानकारी जान्नको लागि अब गोल्डबाट हामीले उहाँको नाम क्लाउडिया गोल्डम्यानलाई याद गर्छौं भनेपछि गोल्ड कसलाई मन पर्छ त? महिलालाई। र यस वर्ष अर्थशास्त्र तर्फको नोबेल पुरस्कार पनि प्राप्त गर्ने विषय पनि महिलासँग नै सम्बन्धित रहेको छ र त्यो विषय रहेको छ महिला श्रम बजारमा परिणाम बारे हाम्रो बुझाइलाई पुरस्कृत गरेकोमा उहाँलाई नोबेल अर्थ पुरस्कार दिइने भएको छ। विश्व बजारमा महिलाको कम प्रतिनिधित्व र थोरै आम्दानी बारे पनि अर्थशास्त्री गोल्डिनले 200 वर्षदेखिको तथ्याङ्क संकलन गर्दै लैंगिक अन्तर र रोजगारी दरमा आएको परिवर्तनलाई प्रस्तुत गरेकी थिइन्। त्यस्तै यसभन्दा अगाडि
सन् 2022 मा 3 जना अर्थशास्त्रीलाई नोबेल पुरस्कार दिइएको थियो र उहाँ हुनुहुन्थ्यो बेन, डगलस डब्लु र फिलिप्स। त्यस्तै अर्को जानकारी, अर्थशास्त्र तर्फको नोबेल पुरस्कार सन् 1968 मा दिने घोषणा गरिएको थियो भने सन् 1969 मा पहिलो पटक प्रदान गरिएको थियो। पहिले 5 वटा विधामा मात्रै नोबेल पुरस्कार प्रदान गरिन्थ्यो, पछि अर्थशास्त्रलाई थपेपछि अहिले 6 वटा विधामा नोबेल पुरस्कार प्रदान गरिँदै आएको छ।